met Jesus. हामी सबैजनाले यीशु ख्रीष्टलाई चिन्नु भन्दा अगाडिको जीवन सबैको छ कि छैन? छ कि छैन? सबैको यीशु ख्रीष्टलाई चिन्नु भनेको अगाडिको जीवन छ कि छैन? अनि यीशु ख्रीष्टलाई चिनिसकेपछिको जीवन पनि त छ नि। यसै संसारमा छ। Do you remember what it was like? Do you remember what you तपाईलाई यीशु ख्रीष्टलाई चिन्नु भन्दा अगाडिको तपाईको जीवन कस्तो थियो? तपाईलाई सम्झना छ? Before you knew Jesus, maybe you were very sad, maybe you were very lonely, maybe you were afraid. What was your life like before you met Jesus? यीशुलाई भेट्नु भन्दा अगाडि, यीशुलाई ग्रहण गर्नु भन्दा अगाडि हामी सबैजनाको जीवन कसैको रोगमा थियो होला, कोही एक्लोपनमा थियो होला, कोही समस्यामा थियो होला, कोही पारिवारिक आर्थिक विभिन्न किसिमको समस्यामा हाम्रो जीवन जिरहेको थियो होला। Can someone give me one word that describes your life before Jesus? ल तपाईहरु सबैजनाले एकजना भन्नु जस्तै एन्जेलाले यीशु ख्रीष्टलाई चिन्नु भन्दा अगाडि कस्तो थियो? Loneliness. Her father left her when she was very young. Okay, yeah, very lonely. Lonely. Okay. Very hurt. Yeah, your heart was hurting. थियो नि हैन? बाउले छोड्दाखेरिको अवस्था? Someone else? कस्तो त त्यस्तो? What was your life like? यीशुलाई भेट्नु भन्दा अगाडिको जीवन कस्तो थियो? पहिला अर्कै थियो, अहिले अर्कै थियो। Now different. Yeah, try to think of a word, actually 2 words, to describe your life before Jesus. हामी सबैजनाको दुईटै शब्द भन्दा पहिलो जीवन र अहिले यीशु पाएपछि जीवनमा फरक छ कि छैन? यति मात्रै सुसमाचार भन्ने पुग्छ के? अब पहिला म धेरै जाँडखाने झगडा गर्थे, अहिले गर्दिन। जाँडखानेले त्यही सुसमाचार सुनाल्यो। पहिला म पनि त झगडा गर्ने मान्छे जाँड खायो। अहिले मेरो श्रीमती म झगडा गर्ने मान्छे हो, अहिले गर्दिन, सबभन्दा बढी प्रेम गर्छु। सुसमाचार यही त हो, होइन र? पहिला मेरो श्रीमती म 10 वर्षमा झगडा गर्छु, झन्डै आफ्नो डिभोर्स भइसक्यो। तर प्रभु योजना दिएर अहिले घनिष्ठ प्रेममा ल्याउनु। Okay, so like for me, I did wrong things or sin. I did wrong things, and it made me afraid. I was afraid that God would punish me. अनि मेरो जीवनमा पनि त्यस्तै प्रकारको एउटा घटना छ। मैले ईश्वरको विरुद्ध मैले आफ्नै विरुद्ध धेरै गल्तीहरू गरेँ। अब मैले यो गल्ती गरेपछि ईश्वरले मलाई दण्ड दिनुहुन्छ भन्ने कुरा सधैँ डराएर बसिरहेथे के? गल्ती पनि गर्ने, डराएर पनि बसिराख्ने। ईश्वरले अब दण्ड दिनुहुन्छ, ईश्वरले अब दण्ड दिनुहुन्छ। So if I was telling my testimony to someone, I would start out saying, I remember, or there was a time in my life when I did many wrong things and I was afraid of God. जब मान्छेले गल्ती गर्छ, मान्छे स्वाभाविक रूपले नै ईश्वरसँग डराउँछ, जोकै पनि डराउँछ। हेर्दा त चाहिँ मासी भन्छ मुखले हाँस्यो, आरे मै गर्नु जान्छ, भित्र डर लाग्यो, मैले ईश्वरको विरुद्ध गल्ती गरेँ भने भित्र पोल्छै पोल्दैन, सबैलाई बोल्छ। So would you be able to say that much for yourself? There was a time in your life when you were this and this. त्यसकारणले गर्दा हामी सबैजनाको ईश्वरलाई भेट्नुभन्दा अगाडिको जीवन कस्तो थियो र भेटिसकेपछिको जीवन कस्तो छ? छोटो क्या, चट्ट मिठो तरकारी अचार हुन्छ, तर अचारको स्वाद फरक हुन्छ नि। सुसमाचार चाहिँ अचार हो के? ल एकदमै तेरो धर्म यस्तो भन्नु पर्दैन क्या। आज मान्छेले क्रिस्चियनली बिगारेर चाहिँ मानिसलाई डोमिनेट गरेपछि मान्छे रिसाउँदैन। आफ्नो गवाई बताउनु न, म यस्तो थिएँ यस्तो सिद्धि गर्छु के? So do you think you could do that? तपाईँ गर्न सक्नुहुन्छ? Okay. Good. All right. Then in my life, someone told me about Jesus. They told me that he came to die for me. He lived a perfect life. He took my sin on himself, and because he loved me so much. अनि उहाँलाई चाहिँ एकजनाले यसरी सुसमाचार सुनायो, तिमी पापी छौ, तिमी पापी भएको कारणले गर्दा यीशु ख्रीष्ट तिम्रो क्रुसमा तिम्रो लागि क्रुसमा मर्नुभयो, अनि उहाँले तिमीलाई यति धेरै प्रेम गर्नुहुन्छ, त्यो प्रेम संसारको कसैले पनि गर्न सक्दैन भनेर चाहिँ उहाँलाई यसरी सुसमाचार सुनायो। So I was amazed. I was so happy to hear that Jesus came. He lived that perfect life, and he took my sin on himself, and he died for me. अनि उहाँले त्यसरी सुन्नुभयो, यीशु ख्रीष्ट मात्र एउटा यस्तो पूर्ण पवित्र निष्कलन परमेश्वर हुनुहुन्छ जसले पृथ्वीमा आएर हाम्रो पापको लागि मर्नुभयो भनेर सुन्न साथ उहाँ त एकदम खुसी हुनुभयो क्या। ओहो को व्यक्ति मेरो लागि मर्यो भनेर चाहिँ उहाँलाई चाहिँ एकदमै खुसी लाग्यो। Then I heard that he came back to life, and he showed his power over death and over sin. तपाईलाई थाहा छ यीशु ख्रीष्टले दुईटा कुरालाई जित्नु भएको छ, पापलाई र मृत्युलाई। सबैले भन्नु पापलाई र मृत्युलाई जित्ने चाहिँ येशू ख्रीष्ट हो। So I asked him to forgive my sin, and I made him my Lord and my King.
त्यसपछि मैले प्रभु मैले विगतमा गरेका सबै पाप क्षमा गर्नुहोस् र अब तपाईँलाई मेरो जीवनको प्रभु येशू राजा मुक्तिदाता भनेर स्वीकार गर्छु भनेर उहाँले ग्रहण गर्नुभएछ। So in your own life, would you be able to tell that? Would you be able to say that much to somebody else? त्यसकारण हामीले चाहिँ हाम्रो जीवनको कुरा मात्र बदल्यो, तेरो धर्म यस्तो, तेरो कृष्णले यसो गर्यो, यसो गरेर तपाईँलाई मारिदिन्छ। अर्कोले मान्दा धर्मले यसो उसो मार्दैन, रिस उठ्दैन, झगडा पर्दैन, आफ्नो तपाईँ बताउनु न। त्यसकारण हाम्रो त खालि रिस उठ्दैन, खालि अरूले नराम्रो भन्ने के तपाईँलाई नराम्रो रिस उठ्दैन दिँदैन। यो मैले त आँखै कस्तो नराम्रो त्यसले मेरो आँखा के छ भन्छ भन्दैन। So it was a very, for me, in telling it to you, it was a brief description of what I felt like before I met Jesus, and then how I understood about him and gave my life to him. Can you do that? तपाईँ त्यो गर्न सक्नुहुन्छ? छोटो मिठो अचार तरिकाले सुझाउ सुन्न सक्नुहुन्छ? पहिले मेरो जीवन यस्तो थियो, ईश्वर पाएपछि यस्तो हो भन्न सक्नुहुन्छ? त्यो चाहिँ सुसमाचार हो कि तेरो यस्तो उस्तो नभन्नु कि गलत हो त्यो। So now that's not the end of it. That's not the whole story. It's not finished. तपाईको सबै कथा चाहिँ त्यसमै टुङ्गिन्छ टुङ्गिँदैन नि। सुसमाचार चाहिँ हुन्छ तर सबै कथा 5 मिनेट त सिद्धिँदैन नि। अब त्यसको पछाडी चाहिँ उले इन्ट्रेस्ट गर्यो भने उले चाख लाग्यो भने फेरि सुनाउनु। Because you see, I want them to know how Jesus changed my life. उहाँलाई सुसमाचार चाहिँ एउटै कुरो मात्र हामीले ध्यान केन्द्रित गरेर सुनाउने हो, प्रभु यीशु ख्रीष्टले मेरो जीवनलाई कसरी परिवर्तन गर्नुभयो। I already told them what my life was like before meeting Christ. हामी सबैले पहिला हाम्रो जीवन कस्तो थियो, ईश्वरलाई नपाउँदा पहिला हाम्रो जीवन कस्तो थियो भनेर पहिला त्यो सुनाउने। And I told them how I met Christ. अनि मैले यीशुलाई कसरी भेटेँ त्यसपछि सुनाउने। Now I want them to know how I am now. त्यसपछि यीशुलाई पाइसकेपछि मेरो जीवन कस्तो छ मैले बुझेको छु, तपाईले बुझ्नु भएको छैन त्यो सुनाउने। Now I'm not afraid. I'm full of joy. अनि अब चाहिँ मलाई डर छैन, मलाई चाहिँ ईश्वरलाई भेटेपछि मसँग यति धेरै शान्ति र आनन्द छ, म किन डराउने सुसमाचार सुनाउनलाई। And also now I have a sense of purpose in my life. त्यसकारणले गर्दा परमेश्वरले हामी सबैलाई एउटा न एउटा उद्देश्य र योजनाको लागि राख्नु भएको छ भन्ने कुरा हामी बुझ्छौँ। Do you think my purpose is to make money? के हो उहाँको प्रपोज उद्देश्य चाहिँ पैसा कमाउन लागि हो? होइन। You think my purpose is to be a wonderful grandfather? ए अब म यत्रो 70 वर्षको बुढो भइसक्यो, नाति नातिन खेलाएर बस्छु भनेर म अमेरिकामै नै बस्न सक्दैन। त्यो प्रपोजको लागि मलाई बोलाएर रहेछ त? 70 वर्षको बुढो नाति हाम्रो साडी पर्दै खेल्न जान्छ, मैले 70 वर्षको खेल्न पाउनु भएको छैन। अहिले उद्देश्य बुझ्नुभयो, नाति नातिन सबै छोडेर आउनु हो। My purpose in life is to worship God and tell others about him. मेरो जीवनको एउटै उद्देश्य हो मानिसहरूलाई प्रभुको बारेमा सुसमाचार सुनाउने र परमेश्वरको आराधना गर्ने। So, would you be able to tell your own testimony in a short way like that? त्यसकारण हामीले जहिले पनि सुसमाचार सुनाउँदा चाहिँ अचार जस्तो के चट्ट मिठो साट स्वाद दिइहाल्ने नि हैन। खसीको मासुले पनि स्वाद, अचारले दिन्छ, भातले पनि स्वाद। कति मिठो जिरो टक्क गर्छ नि हैन। सुसमाचार टक्क गाडीमा बस्दा टक्क फेरि त्यो पहिला फेरि तपाईहरु फोन नम्बर दिनु भन्नु। हैरान बनाइसकेपछि सुसमाचार फोन माग्छ माग्छ चट्ट जस्तो बनाइछ। ए यसलाई पनि क्युरियोसिटी बजेर भनन भने के हो यो बुझ्न कोसिस गर्छ नि। It's not difficult, right? समस्या छ त? छैन नि। We should tell our story to other people. हामीले जहिले पनि हाम्रो कथा चाहिँ अरूलाई गाडीमा जाऊ, चाहे घरमा बसौ, काम गर्ने ठाउँमा जाऊ, छोटो मिठो तरिकाले सुनाइहाल्नुपर्छ। Jesus changed our lives. We need to tell others. परमेश्वरले हाम्रो जीवन परिवर्तन गर्नुभएको कारणले गर्दा हामीले यो परिवर्तन जीवनको गवाई अरूलाई पनि बाँडिराख्नु पर्दछ। When I tell my story, my short story, when I tell it to somebody else, I always like to ask them, do you have a story like that? अब उनीहरूले यीशुलाई नचिने पनि अन्य जाति भए पनि उनीहरूको पनि आफ्नो कथा र व्यथा हुन्छ। हिजो हाम्रो एउटा साथीले भन्दै थियो, दाजुभाइ भनेको चाहिँ जाति काम नलाग्नु, उसले मसँग रिस पुगिरहेको छ उसको भाइको कुरा। अब मैले सुनिरहेँ अनि मैले ठ्याक्कै उसलाई उत्तर सबैको हुन्छ नि घरमा, सासूबारीको कथा हुन्छ, बुहारीको हुन्छ, बहिनीको हुन्छ, ज्वाइँको हुन्छ, मण्डलीमै पनि कथा व्यथा बोकेर बसिरहेको हुन्छ। I might ask them, has anything like that happened to you? तपाईको जीवनमा त्यस्तो केही छ? सबैको हुन्छ, सबैको हुन्छ। I might say, have you met Jesus like I did? है मैले जस्तै यीशुलाई तपाईले भेट्नु भएको छैन? उहाँले सोध्नुस्। Because I want to know
if they are also followers of Jesus or not. त्यसकारण पहिला उनीहरू तपाईले ईश्वरको बारेमा तपाईले सुन्नु भएको छ कि सुन्नु भएको छैन सोध्न त मिल्छ नि हैन सोध्न मिल्छ सुनेछ भने सुनेछ भन्छ सुनेछ भने सुनेछ भन्छ कसैले गलत तरिकाले सुने हुन्छ कसैले सही तरिकाले सुनेको हुन्छ Because if they are a Christian, then we will worship together. We will celebrate together what Jesus did in our lives. त्यसकारण तपाईले क्रिश्चियनै भेटिहाल्नु भने पनि सम्बन्ध गाँच्नु साथी बनाउनु अनि सधैँ परिचयमा बस्नु सँगै प्रभुको कुराकानी बाँडचुँड गर्नुस्. But if they're not a Christian, I want them to know clearly I want them to know clearly what Jesus has done for them. अनि किनले यीशुको बारेमा सुनेको छैन भने यीशुले मानव जातिलाई के गर्नु भयो भन्ने कुरा अनि सुनाउन सुरुवात गर्नुस्. कसको बच्चा? So, if they are not a Christian, let me show you a very simple way of sharing the gospel with them. ल हेर्नु म तपाईलाई चारवटा कुराहरुबाट सुसमाचार कसरी गाडीमा जाँदा जाँदा सुन्न सकिन्छ कलेज पढ्दा पढ्दै सुन्न सकिन्छ तरकारी बेच्दा बेच्दै सुन्न सकिन्छ भन्ने तरिका सिकाउँछु ल. It's very simple, and you can all learn to do it quickly because it tells the story of the love of God and what Jesus did for us. परमेश्वरले तपाईलाई मलाई कति प्रेम गर्नुहुन्छ भन्ने कुरो छोटो तरिकाले एक्सनद्वारा म तपाईलाई सिकाउन गइरहेको छु. We call it the hand gospel. यसलाई चाहिँ हामी भन्छौँ हातले गर्ने सुसमाचारी. हातले भात पनि खान्छ मुख पनि धुन्छ सबै थोक गर्छ. हातले नभएपछि के गर्छ आँखा नभए पनि के हुँदैन तर हात नभए त सबैतिर पुरै गर्ने हातै हो. Okay, so can you do it with me? ल म सबै हात यसो गर्दा तपाईको हात यसो गर्दा. Okay, so in the very beginning, before anything else was made, God already existed. तपाईलाई थाहा छ संसारको सुरुवात हुनुभन्दा अगाडि नै परमेश्वर हुनुहुन्थ्यो. हुनुहुन्थ्यो हुँदैन? हुनुहुन्थ्यो. Yes. He is very powerful. उहाँ धेरै शक्तिशाली हुनुहुन्थ्यो. And he is the creator God. उहाँ चाहिँ सारा संसारलाई सृष्टि गर्नुहुने परमेश्वर. So God created the world. अनि परमेश्वरले नै यो संसारलाई बनाउनु भएको. He made it very beautiful. परमेश्वरले सारा संसारलाई यति सुन्दरता रूपमा बनाउनु भयो. He made all the animals, त्यसमा उहाँले जनावरहरू बनाउनु all भयो. the beautiful trees and flowers. संसारमा भएका रुख हरियो पात जंगल सबै उहाँले बनाउनु भयो. But his best creation was man and woman. हेर्नु सबै कुरा बनाउनु भयो तर त्यसमध्येमा नि बेस्ट चाहिँ फेरि उहाँले श्रीमान र श्रीमती बनाउनु भयो मानव जातिमा. And he made man and woman to be in relationship with him. परमेश्वरले महिला र पुरुषलाई बनाउनुको एउटै उद्देश्य थियो उहाँसँग सम्बन्ध गाँच्ने. यसरी थिच्नु सम्बन्धै यीशुसँग सम्बन्ध गाँच्दै. So put your thumb under your hand so that the hand is covering the thumb. हेर्दै यो सम्बन्धको लागि महिला र पुरुषलाई परमेश्वरले बनाउनु भयो. This shows that God was protecting man and woman. परमेश्वरले महिला र पुरुषलाई कति राम्रो सुरक्षा दिएर भित्र राख्नु भएको छ नि. हेर्नु त बुढियालाई थिच्नु भएको छ कि छैन? यी हामी परमेश्वरको सुरक्षा भित्र छौँ. They had a very beautiful relationship. Man and woman and God had a beautiful relationship of love together. परमेश्वर महिला र पुरुषको एकदमै सुन्दर महिमित सम्बन्ध थियो सुरुमा. And God gave them everything in the world. है संसारमा भएका सबै कुरा उहाँले कसलाई दिनुभयो? त्यही महिला र पुरुषलाई दिनुभयो. But man and woman decided to disobey God when in what he told them to do. तपाईलाई थाहा छ धेरै महिलाहरू कहिलेकाहीँ अनाज्ञाकारी हुँदाखेरि परमेश्वरको नियम भड्किनु हुन्छ. महिलाहरू मात्रै भनेछ नि पुरुषलाई भनेको छैन नि फेरि. पुरुषलाई भनेछ महिलाहरूलाई भनेछ फेरि है. महिलाहरूले चाहिँ परमेश्वरको आज्ञा र ध्यानसित नसुन्दा सम्बन्ध बिग्रिन्छ. When they disobeyed God, they came out from under his protection. हेर्नु त परमेश्वरले सुरक्षा शान्ति सबै संसारको अधिकार दिएर राखेको त परमेश्वरको आवाज नसुनेपछि त उनीहरू यहाँबाट छुट्टिन पुगे. Bring your thumb out. परमेश्वरको प्रेमबाट बाहिर निक्लिनु. Now they are no longer under God's protection. अब तिनीहरू चाहिँ परमेश्वरको अधीनतामा र सुरक्षामा रहेनन्. अब त्यहाँबाट बाहिर निक्ले. They no longer have that beautiful relationship with God. पहिला जस्तो सम्बन्ध थियो उनीहरूले पाप गरिसकेपछि उनीहरूको सम्बन्ध बिग्रियो. And it doesn't feel good. राम्रो हो त सम्बन्ध बिग्रिँदा राम्रो हुन्छ? ऊ एक्लै बस्छ है. So man and woman have been trying all this time
to get back into relationship with God. अनि फेरि उनीहरूले गल्तीलाई स्वीकार गरेर परमेश्वरतिर फर्किनका लागि धेरै कोसिसहरू गरे सम्बन्धलाई विकास गर्नका लागि। They tried many different kinds of religion. त्यसपछि उनीहरूले धेरै किसिमका धर्म कुराहरू पनि धर्मका कुराहरू पनि अपनाए। They're trying on their own. They're trying to do good things to try to get back to God. तिनीहरूले आफूले जानेर बुझेसम्म असल कुराहरू गरे कि कसरी हाम्रो यो बिग्रेको सम्बन्धद्वारा हामी ईश्वरमा पुग्न सक्छौँ भनेर कोसिस गरिरहे। Because God is perfect and holy, and we cannot get back to where He is. त्यसैले परमेश्वर पूर्ण हुनुहुन्छ, सिद्ध हुनुहुन्छ, पवित्र हुनुहुन्छ, पाप गरेपछि हामी कहिले पनि परमेश्वरमा फर्केर जान सक्दैन। But God loves us so much. God loves people so much that He sent Jesus to live on the earth. है परमेश्वरले सम्बन्ध बिग्रेर उहाँले हेरी ठुलो हेरेर बस्नु भएन स्वर्गमा। फेरि त्यो सम्बन्धलाई सुधार गर्न, विस्तार गर्नलाई, विकास गर्नलाई स्वर्गबाट उहाँले आफ्नो पुत्र पठाउनु भयो। पुत्र आयो, यसो न पुत्र आउनु भयो। So Jesus came, He lived that perfect life that man and woman have not been able to live. त्यसकारणले गर्दा यीशु ख्रीष्ट यो संसारमा पूर्ण सिद्ध भएर आउनुभयो, जुन कुरो चाहिँ त्यो महिला र पुरुषले जिउन सकिरहेको थिएन। He never sinned. यीशु ख्रीष्टले कुनै पाप गर्नुभएन। So then He took our sin on Himself and He died on the cross. त्यसपछि उहाँले हाम्रो पापको लागि, हे उहाँ आफू पापी होइन, उहाँ निष्कलङ्क पवित्र हुनुहुन्थ्यो, तर तपाईहरु मेरो पापको लागि क्रुसमा मर्नुभयो। क्रुस बनाउनु न, मर्नुभयो। यीशु ख्रीष्ट हाम्रो पापको लागि मर्नुभयो। After He died on the cross, He was buried. त्यसपछि उहाँ क्रुसमा मरिसकेपछि फेरि उहाँ के गर्नुभयो? गाडिनु भयो कि गाडिनु भयो। But on the third day, 1, 2, 3, on the third day, He came back to life. फेरि तेस्रो दिनमा उहाँ मृत्युलाई जितेर के गर्नुभयो? बौरी उठ्नुभयो। In that way, He shows His power over death and over sin. त्यसपछि उहाँले त्यो दिन चाहिँ पापमाथि र मृत्युमाथि आफ्नो शक्ति देखाउनु भयो। हालेलुया! पापलाई पनि जिति, मृत्युलाई पनि जिति भनेर उहाँले शक्ति देखाउनु भयो। So now, those of us who have asked Him to clean our sin and forgive us our sin, and we have surrendered to Him, He washes away our sin. जसले यीशु ख्रीष्टलाई व्यक्तिगत मुक्तिदाता भनेर ग्रहण गरेको छ, जसले विश्वास गरेको छ, त्यसले आज बिहान उसको सबै पाप अधर्मबाट प्रभुले क्षमा दिनुभएको छ। यसो गर्न क्षमा दिनुभएको छ। यीशु ख्रीष्टको रगतले धोइ पखाली हामी के भएका छौँ? शुद्ध भएका छौँ। हामी क्षमा पाएका छौँ। Now, those of us who have been cleaned by Jesus are now again in relationship with God. यीशु ख्रीष्टद्वारा फेरि हाम्रो सम्बन्ध के गरे त? परमेश्वरमा पहिलाको जस्तै पुनर्स्थापना भयो। You know this, right? सबैलाई थाहा छ नि यो कथा। This is the story of the gospel. यो चाहिँ सुसमाचारको कथा नै यसमै आधारित छ। It starts with the beginning, with the creation, and then it goes to the fall and the sin of people. तपाईलाई थाहा छ उत्पत्ति 3 अध्यायमा तपाईले हेर्नुभयो नि सृष्टि गर्नुभयो, मानिसलाई सबै कुरा अधिकार दिनुभयो, सुन्दरता सबै कुरा सुन्दरतामा राख्नुभयो, तर मानिसको अनाज्ञाकारी कारणले गर्दा उनीहरू पापमा फस्न पुगे। त्यसपछि फेरि परमेश्वरले हामीलाई परमेश्वरसँग बिग्रेको सम्बन्धलाई जोड्नलाई यीशु ख्रीष्ट पठाउनु भयो अनि उहाँ मर्नुभयो। त्यसपछि उहाँ बौरी उठ्नुभयो अनि फेरि मानिसलाई उहाँले आफ्नै सम्बन्धमा ल्याउनु भयो। So can you do it one time without? ल कसले गर्न सक्छ? अहिले सिकाएको कसले गर्न सक्छ? अहिले हामीले सिकाएको कसले गर्न सक्छ? गर्नु त गर्नु ल हेर्नु सबैभन्दा पहिला हेर्नु संसारमा सबभन्दा पहिला परमेश्वरले के गर्नुभयो? यो सृष्टि हुनुभन्दा अगाडि नै परमेश्वर के हुनुहुन्थ्यो? उत्पत्ति 1 आदिमा परमेश्वर के हुनुहुन्थ्यो? हुनुहुन्थ्यो भने हामी पढेको छैन। संसारको सृष्टि कसले गर्नुभयो? परमेश्वरले गर्नुभयो। गर्नुभयो कि गर्नुभएन? परमेश्वरले संसारको सृष्टि गर्नुभयो। यसो भन्न सृष्टि गर्नुभयो। सृष्टि गरिसकेपछि संसारमा भएका सबै सुन्दर रुख जङ्गल पशु पन्छी सब जङ्गल हरिण सबै कसले बनाउनुभयो? परमेश्वरले बनाउनुभयो। बनाउनु भयो कि भएन? सबै कुरो परमेश्वरले बनाउनुभयो। त्यसमध्ये सबभन्दा अन्तिममा चाहिँ परमेश्वरले कसलाई बनाउनुभयो? आदम र हव्वालाई बनाउनुभयो। हेर्नु त यो हाम्रो चाहिँ अरूको जस्तो यो पुराण गीता जस्तो फरक छ।
रे हुँदैन त्यो रे भने चाहिँ हुन सक्छ नहुन सक्छ अनि परमेश्वरले मानिसलाई बनाइसकेपछि हेर्नु है सबै कुरो अधिकार कसलाई दिनुभयो आदम र हव्वालाई तिमीहरू के गर त यो यस्तो सुन्दर संसारमा छौ सबै कुरो तिम्रो हो होइन हो कि होइन सबै कुरो तिमीले के गर्न सक्छ अधिकार पनि गर्न सक्छौ खान पनि सक्छौ सबै तिम्रो हो तर बीचमा के गरे दिए फल नखानु जे कुरो नखाऊ भनेको त्यो कुरो खाँदाखेरि के हो के आयो संसारमा पाप आयो है पाप आयो कि आएन आयो कि आएन पाप आइसकेपछि परमेश्वर र मानिसको बिचको सम्बन्ध के हो टुट्यो त्योभन्दा पहिला परमेश्वरले यो संसारमा सबभन्दा पहिला यसो गर्दै परमेश्वरले चाहिँ मानिसलाई यसरी प्रेम गर्नुभएको धेरै उहाँको सुरक्षा उहाँको पवित्रता उहाँको सम्बन्ध मानिस र परमेश्वरको बिचको सम्बन्ध चाहिँ यस्तो धेरै गर्नु सबै गर्नु नि यस्तो सम्बन्ध भएको मान्छेहरूलाई पाप आइसकेपछि सम्बन्धबाट उछिट्यो के बेमानी त यो रहेछ नि होइन यो बेमानी हो कि यो यसो गर्नु सबैले गर्नु यो जस्तो बेमानी संसारमा केही पनि छैन बेमानी हो कि जान्छ त्यसले चित्त पनि श्रीमती पनि आउँछ भर्जला पनि आउँछ हो कि नभन्नु त के भने यो पनि पार्टी पनि मोटो हेर्नु फुर्तै निक्लिएछ नि अब यो चित्त त भैरवको श्रीमान पनि जान्छ भैरवको श्रीमती पनि जान्छ है धन सम्पत्ति सबै सिद्ध हुन्छ क्या त्यो पापी रहेछ त होइन अनि परमेश्वरबाट के गर्यो छुट्यो हेर्न के गर्यो परमेश्वरको सम्बन्धबाट के भयो अलग रह्यो तर परमेश्वरको सम्बन्धबाट अलग रहेर पिताले फेरि कसलाई पठाउनु भयो यीशु ख्रीष्टलाई पठाउनु भयो हेर्नु परमेश्वर कति हामीलाई प्रेम गर्नु हुँदो रहेछ है सम्बन्धबाट छुट्यो उछिट्यो पापी अधर्मी थिच्दा जाने थिच्दा ल्याउने होइन हो कि नभन्नु त यसले थिचेपछि हाम्रो सबै कुरो सिद्धिन्छ सिद्धिँदैन सिद्धा फेरि सबै कुरो पनि आउँछ अनि फेरि उहाँले कसलाई पठाउनु भयो पिताले कसलाई पठाउनु पुत्रलाई पठाउनु भयो अनि तपाईँ मेरो लागि फेरि कहाँ गर्नुभयो बिग्रिएको सम्बन्धलाई जोड्न यीशु ख्रीष्ट क्रुसमा मर्नुभयो के म पापी हो होइन यीशु ख्रीष्ट पापी हो अपवित्र हो अपराधी हो उहाँले कुनै काम बिगार्नु भएको थियो काम बिगार्ने त हामी नि होइन काम बिगार्ने को यीशु कि हामी काम बिगार्ने हामी तर मर्नु पर्ने यीशु के को लागि सम्बन्ध विकास गर्नको लागि है उहाँ हाम्रो लागि मर्नु हो अनि मरिसकेपछि हेर्नु है कति दिन च्यानमा बस्नुभयो 3 दिन 1 2 3 दिनमा फेरि म के गर्नुभयो अनि बाउले उठेर पाप र मृत्युबाट जित्नुभयो फेरि हाम्रो सम्बन्धलाई स्थापना गर्नु धन्यवाद हाम्रो पापलाई के गर्नुभयो क्षमा गर्नु सम्बन्ध स्थापना गर्नुभन्दा हामीले गरेको पाप अधर्मलाई धोइ पखाली शुद्ध गरी क्षमा गर्नुभयो अनि फेरि हामीलाई सम्बन्धमा बुझ्नुभयो सक्नुहुन्छ यही सुसमाचार काफी छ So we went over that because we all have the opportunity to tell other people the solution for the worst problem in the world. संसारको सबैभन्दा बिग्रिएको सम्बन्धलाई समाधान गर्ने चाहिँ यीशुको प्रेम हो आमेन What's the worst problem again? के हो पाप होइन पापै हो नि The sin that separates us from God forever. है पापको कारणले गर्दा नै मानिसको सम्बन्ध परमेश्वरमा सदाको लागि बिछोडियो Your neighbors, your relatives, people at your work or other people that you know who do not know Jesus are separated from God forever. हाम्रो समाजमा भएका आफन्तहरू समाजमा बसेका आफन्त दाजुभाइ समाजमा बसेका जो कोही छिमेकीहरू पनि परमेश्वरसँग सम्बन्ध बिग्रेर उनीहरू एक्लो भएर बसिरहेका छन् That is their worst problem. तिनीहरूको समस्या भन्ने नै पाप हो But God has placed them in your life so that you can tell them what the solution is for their worst problem. त्यसकारणले संसारको सबैभन्दा खराब परिस्थितिको समाधान नै परमेश्वरले गर्न सक्नुहुन्छ Your pastor is not the one who needs to go and tell them how to be saved. त्यसकारणले पास्टरको मात्रै जिम्मेवारी होइन घर घरमा सुसमाचार सुनाउने
सम्पूर्ण विश्वासीहरूको जिम्मेवारी हो। आमेन। तपाईको ठाउँमा तपाईले सुनाउने, मेरो ठाउँमा मैले सुनाउने, हामी पास्टरले मात्र सुनाउने भन्ने यो जिम्मेवारी होइन। That's right. If we all can tell our own story and then tell them the story of the gospel. त्यसकारण पहिला आफ्नो कथा पठाउने, माई स्टोरी योर स्टोरी गड स्टोरी। सबैले भन्नु त माई स्टोरी योर स्टोरी गड स्टोरी। गड स्टोरीसँग त सबैको स्टोरी मिल्छ। मेरो आफ्नै स्टोरी छ, बहिनीको आफ्नै स्टोरी छ, गडको